नमस्कार रातोपाटी हेडलाइन्समा स्वागत छ म दिपा दाहाल तपाईहरु हामीलाई रातोपाटी अनलाइन रातोपाटीको फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ हेरौं आजका मुख्य समाचारहरु भारतको उत्तर प्रदेश स्थित गौरी कुण्डमा पहिरोमा परेर 17 जना नेपाली बेपत्ता भएका छन् पहिरोमा परेर हुम्लाका 10 जना बेपत्ता भएका छन् भने 7 जना जुम्लाका रहेका छन् बेपत्ता भएका सबैको खोजी भइरहेको उत्तराखण्ड प्रहरीले जनाएको छ यो क्षेत्रमा भारी वर्षा भइरहेकाले उद्धार तथा खोजीमा कठिनाई भएको बताइएको छ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य लेखनाथ दाहालले सुन तस्करी प्रकरणमा मुछिएका नेताहरूले आफू दोषी छैन भनेर पन्छिन नमिल्ने बताउनु भएको छ केन्द्रीय समिति बैठकमा शुक्रबार आफ्नो धारणा राख्ने क्रममा दाहालले सुन तस्करी प्रकरणमा नेता कृष्ण बहादुर महराले आफू दोषी छैन भनेर पन्छिन नमिल्ने बताउनु भएको हो प्रज्ञा भवन कमलादीमा 3 दिनदेखि जारी माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गरेको राजनीतिक तथा संगठनात्मक प्रतिवेदनमाथि केन्द्रीय सदस्य लेखनाथ न्यौपानेले गम्भीर सवाल उठाउनु भएको छ उहाँले व्यवहारमा विचार अभिव्यक्त हुने र व्यवहारले विचारलाई थप विकसित गर्ने साइकल नै फताफुङ्ग भएकाले माओवादी पार्टी ओह्रालो लागेको जिकिर गर्नु भएको छ संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले सरकारले भ्रष्टाचारका अरू प्रकरणहरूमा पनि छानबिन गर्ने बताउनु भएको छ मन्त्री मोदीले देशमा सुशासन कायम गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो राज्य व्यवस्था तथा सुशासन समितिका सभापति चित्रबहादुर केसीले राज्य सत्ता नै लुटपाटमा लागेको बताउनु भएको छ उहाँले राज्य व्यवस्था तथा सुशासन समितिमा सभापतिको निर्वाचन छिटो भन्दा छिटो हुनुपर्ने पक्षमा आफू रहेको बताउनुभयो करिब 100 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेकी फन्सार एजेन्ट रुक्मिना सुब्बालाई जिम्मा जमानीमा रिहा गरिएको छ उनी क्यान्सर पीडित भएको हुनाले बोलाएको बेलामा उपस्थित गराउने शर्तमा रिहा गरिएको राजस्व अनुसन्धान विभागका सूचना अधिकारी नवराज अधिकारीले बताउनुभयो नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले संविधानमा रहेका अपूर्णतालाई पूर्णता दिने कामलाई आफ्नो पार्टीले मुख्य कार्यभार बनाएको बताउनु भएको छ अध्यक्ष भट्टराईले संघीय लोकतान्त्रिक गणतन्त्रको युगमा मुलुक प्रवेश गरेकाले संविधानलाई पूर्णता दिने कार्यान्वयन ठिक ढङ्गले गराउने र नेपाली जनतालाई सुशासन तथा समृद्धि दिने काममा आफूहरू लागिपर्ने प्रतिबद्धता समेत जनाउनुभयो नेपाली काङ्ग्रेसले गत निर्वाचनमा पार्टी अनुशासन उल्लङ्घन गरेका नेता कार्यकर्तामाथि छानबिन प्रक्रिया अगाडि बढाएको छ निर्वाचन भएको एक वर्षपछि अन्तर्घातका उजुरीमाथि अनुशासन समितिले छानबिनको प्रक्रिया अगाडि बढाएको हो भारतका लागि पूर्व नेपाली राजदूत एवं नेपाल भारत प्रबुद्ध व्यक्ति समूह इपिजीका सदस्य निलाम्बर आचार्यले कुनै पनि देशसँग तौलेर सम्बन्ध राख्न नसकिने भएकाले आफ्नो परिस्थिति अनुसार देशसँग सम्बन्ध राख्नुपर्ने बताउनुभयो भारतसँग सम्बन्ध राख्दा चीन रिसाउँछ चीनसँग सम्बन्ध राख्दा भारत रिसाउँछ भन्ने कुरा मनबाट हटाउनुपर्ने बताउँदै उहाँले कोसँग कति सम्बन्ध राख्ने भन्ने कुरा आफ्नो देशको नीतिमा भर पर्ने प्रश्न पार्नुभयो एमालेका विदेश विभाग प्रमुख एवं इपिजीका सदस्य राजन भट्टराईले भारतले इपिजी प्रतिवेदन नबुझ्नु गम्भीर विषय रहेको बताउनु भएको छ इपिजी प्रतिवेदनको बारेमा दुवै देश एक ठाउँमा नउभिए अरू कुन कुरामा उठ्ने भन्दै उहाँले प्रश्न समेत गर्नुभयो श्रमजीवी पत्रकारको श्रम अधिकार सुनिश्चितताको माग गर्दै सूचना तथा प्रसारण विभागमा धर्ना दिइएको छ महासङ्घको तर्फबाट बुझाइएको ज्ञापन पत्र ग्रहण गर्दै सूचना तथा प्रसारण विभागका महानिर्देशक शङ्कर नेपालले विभागमा आएका उजुरीहरूलाई कार्यविधिले तोके अनुसार फर्सेउट गर्दै आएको बताउनुभयो त्रिभुवन विश्वविद्यालयमा असार 7 गतेदेखि लगाइएको तालाबन्दी अझै खुलेको छैन त्रिभुवन विश्वविद्यालय पीडित सङ्घर्ष समितिले विभिन्न माग राख्दै त्रिविको उपकुलपति कार्यालय प्रिन्सिपल कार्यालय रेक्टर कार्यालय र रजिस्ट्रारको कार्यालयमा ताला लगाएको थियो स्वतन्त्र विद्यार्थी युनियनको पहलमा थापाथली क्याम्पसका विद्यार्थीहरूले प्रदर्शन गरेका छन् उनीहरूले इन्जिनियरिङ पढाइको शुल्क मनमानी ढङ्गले बढाउन खोजेको भन्दै प्रदर्शन गरेका हुन् त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको करिब 100 किलो सुनको अनुसन्धान प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई दिनेबारे छलफल भएको छ बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग त्यसबारे छलफल भएको थियो सो प्रकरणमा हालसम्म चिनिया र भारतीय नागरिक सहित 17 जना थुनामा छन् अब प्रदेश समाचार
जनकपुर धाम उपमहानगरपालिकाको शैक्षिक संस्थाहरू एक साताको लागि बन्द भएका छन्। आँखा पाक्ने रोगको प्रकोप बढ्दै गएपछि जनकपुर धामको सम्पूर्ण सामुदायिक तथा संस्थागत विद्यालय शिक्षण संस्थाहरू एक साताका लागि बन्द गर्ने निर्णय गरिएको हो। इटहरी उपमहानगरपालिकाका प्रमुख हेमकर्ण पौडेलले सेवा प्रवाहमा सुधार ल्याउन इटहरीका कार्यालय प्रमुखहरूलाई निर्देशन दिनुभएको छ। उपमहानगरले आफ्नो क्षेत्रभित्रका सरकारी कार्यालयका प्रमुखहरूलाई कार्यालयमा बोलाएर कार्यालयहरूबाट प्रदान गरिने सेवामा सुधार ल्याउँदै जनतालाई सहज रूपमा सेवा दिन निर्देशन दिनुभएको हो। चितवनमा गत आर्थिक वर्ष 2079-80 ट्राफिक नियम उल्लङ्घन गर्ने 40,664 सवारी साधनका चालकलाई कारवाही गरिएको छ। चालकलाई कारवाही गर्ने क्रममा रु 3,45,38,000 राजस्व सङ्कलन भएको छ। अब आर्थिक समाचार। सिद्धार्थ ब्याङ्कले आर्थिक वर्ष 2079-80 3,19,01,11,000 रुपियाँ खुद नाफा कमाएको छ। अघिल्लो वर्षको तुलनामा ब्याङ्कले 9.12% बढी नाफा आर्जन गरेको हो। सानेमा ब्याङ्कको नाफा अघिल्लो वर्षको भन्दा 25.14% बढेको छ। आर्थिक वर्ष 2079-80 कठिन आर्थिक स्थिति, लगानी घट्टा समेत ब्याङ्कले 2,61,92,16,000 रुपियाँ नाफा कमाउन सफल भएको हो। नेपाल निर्माण व्यवसायीहरूले सरकारले निर्माण व्यवसायीहरूको माग सम्बोधन नभए देशभर निर्माण कार्य ठप्प पार्ने चेतावनी दिएका छन्। शुक्रबार उनीहरूले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भेला भए निर्माण उपकरण सहित धर्ना दिएका हुन्। शेयर बजार परिसूचक नेप्सेमा यो साता 36 अङ्क माथिको गिरावट आएको छ। अघिल्लो साता 39 अङ्कले घटेको नेप्से सूचक थप यो साता 36.64 अङ्कले घट्दै 2,89.84 अङ्कको बिन्दुमा छर्न पुगेको हो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको क्यालिफोर्नियामा 2 अमेरिकी नौसेना नाविकलाई चीनलाई संवेदनशील सैन्य जानकारी उपलब्ध गराएको आरोपमा पक्राउ गरिएको छ। 22 वर्षका अमेरिकी नागरिक जिन्चाओ वेईमाथि एक चिनिया एजेन्टलाई राष्ट्र सुरक्षासँग सम्बन्धित जानकारी दिएको आरोप छ। यस्तै 26 वर्षीय वेन हेङ चाओलाई संवेदनशील फोटो र भिडियोका लागि पैसा लिएको आरोपमा पक्राउ गरिएको थियो। अमेरिकाले जलवायु मुद्दामा चीन गम्भीर नभएको आरोप लगाएको छ। आफ्ना राजनीतिक लक्ष्य हासिल गर्न बेजिङले विश्वलाई व्यवस्था गरेको आक्षेप पनि वाशिङटनले लगाएको छ। पाकिस्तानको संसद 9 अगस्तमा विघटन हुँदैछ। प्रधानमन्त्री शहबाज शरीफले बिहिबार यो घोषणा गर्नुभएको हो। मोदी थर मानहानि मुद्दामा सर्वोच्च अदालतले राहुल गान्धीको सजायमा रोक लगाएको छ। राहुल गान्धीको याचिकामा शुक्रबार सर्वोच्च अदालतमा सुनवाई भएको थियो। अब खेलकुद समाचार। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै ज्ञानेन्द्र मल्लले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएको घोषणा गरेका छन्। जुन खेलले आफूलाई सबै माज चिनाउन र मान प्रतिष्ठा दिएको छ सोही खेलबाट बिदा लिन सजिलो नभएको उनको भनाइ छ। नेपालले पहिलो पटक विश्व साइक्लिङ च्याम्पियनसिपमा सहभागिता जनाउने भएको छ। प्रतियोगिता अगस्त 13 तारिकसम्म स्कटल्यान्डको ग्लास्गोमा आयोजना हुनेछ। प्रतियोगितामा नेपालबाट 1 पुरुष र 1 महिला खेलाडीले सहभागिता जनाउनेछन्। रातोपाटी हेडलाइन्स आजलाई सकिएको छ। देश विदेशका समाचार फिचर र अन्तर्वार्ताका लागि ratopati.com पढ्दै गर्नुहोला, रातोपाटी टिभी हेर्दै गर्नुहोला। बिदा दिनुहोस्, नमस्कार।